म बालकृष्ण तामाङ यही पारिपट्टि गाउँको हुँ र तपाईँहरू हजुरहरूमा सबैमा आज 78 स्वतन्त्र दिवस समारोहमा यो जुन बन्दे पोखरेल संरक्षण समिति जुन यहाँकै हाम्रै गाउँले दाजुभाइ दिदीबहिनीहरूले मिलेर यहाँ एउटा समिति गठन गर्नुभएको छ यो ताकसाङ र तारथाङ भेको यो सिमानामा पर्छ है उहाँहरूले मलाई आज यसरी माया दिएर इज्जत दिएर तपाईँहरूको मुटुमा राखेर मलाई एउटा मुख्य अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्नुभयो र म भावुक पनि छु म त सानो मान्छे हो यहाँको तपाईँहरूको छोरा हुँ तपाईँहरूको भतिजो हुँ है तपाईँहरूको भानिज हुँ म सबैलाई एउटा अँगालेर हिँड्ने गर्छु र तपाईँ यति माया दिएकोमा म मेरो हृदयबाट तपाईँलाई नमन गर्न चाहन्छु र विशेष गरी मेरो भन्नु त केही पनि छैन किनभने अघि नै साथीहरूले पर्खिसक्नुभएको छ कसैले पेट्रोटिक सङ्गबाट भन्नुभयो भने कसैले कविताबाट बोल्नुभयो कसैले हाम्रो दुर्गा भाइले एउटा उहाँको परिचय दिनुभयो है विशेष गरी हामी यहाँ भारतवासी भएर जुन स्वतन्त्रता दिवस हामी मनाइरहेको छौँ यसमा हामीले पनि यो अम्बा मामरिङ ताक्साङ तारेथाङ बिरिङ भएका मान्छेले पनि एउटा गर्व मान्ने कुरा हो कि हाम्रो माटोमा हाम्रो गाउँमा जन्मिएर पनि भारतवर्षलाई स्वतन्त्रतामा एकदम सहयोग गर्ने व्यक्तित्व जुन त्रिलोचन पोखरेलज्यू हुनुहुन्थ्यो है उहाँ बितेर जानुभयो हुन त हामीले उहाँलाई भर्खर मात्रै चिन्न थालेका हौँ है मिडियाको मार्फतबाट उहाँ त यहीँको हुनुहुँदो रहेछ यहीँको हुनुहुन्छ तर उहाँ बितेर जानुभयो उहाँको एउटा स्मरण पनि भने हामीलाई छ र हामीले यो जग्गालाई कसरी अलिकति यसलाई डेभलप गर्नुपर्ने है यसलाई राम्रो बनाउनु पर्ने उहाँको नाम मात्रै होइन हाम्रो गाउँको नाम पनि कसरी अघि बढाउनु पर्ने भन्ने कुरा चाहिँ यो हामीले नै जान्नुपर्छ 69 एसएसबी युनिटका कमान्डेन्ट साहब डेप्युटी कमान्डेन्ट एसिस्टेन्ट कमान्डेन्ट लगायत उहाँका सम्पूर्ण दल टोली र यसरी नै हाम्रो रिटायर्ड जति पनि पारा मिलिट्री फोर्सका हुनुहुन्छ सिआरपिएफ एसएसबी है उहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु यसरी नै यही गाउँका ताक्साङ तारेथाङ अम्बा मामरिङ भेका आमा बाबु दाजुभाइ दिदी बहिनी भाना भान्जीहरू सबैलाई यो प्रोग्राममा तपाईँहरू उपस्थित भइदिनु भएकोमा म हार्दिक एकदम तपाईँलाई नमन गर्न चाहन्छु र विशेष गरी त्रिलोचन पोखरेल यहीँका हुनुहुन्थ्यो है उहाँ बितेर जानुभयो उहाँले के योगदान गर्नुभयो भारतलाई स्वतन्त्र गराउनुको लागि भन्ने कुरा त अघि नै तपाईँलाई अवगत गराइसक्नु भएको छ र अब हाम्रो काम चाहिँ के हो भने उहाँको नाम उच्चा गर्नुपर्ने हो उहाँलाई यो जग्गालाई चाहिँ हामीले कसरी चिनाउनु पर्ने अहिले त अहिले फुटकर कम्ती मान्छेले मैले चिनेको छ यो चाहिँ हाम्रो जिम्मेवारी बन्न जान्छ यो हाम्रो घर चाहिँ हामीले बनाउनुपर्छ कोही पनि बाहिरको मान्छे आएर हाम्रो घर बनाइदिएन यो कुरो चाहिँ तपाईँ हामी यो ताक्साङ तारेथाङ अम्बा मामरिङ बिरिङ हामी गाउँलेहरू भएर नै यसलाई कसरी झगडा गर्नुपर्ने यसलाई कसरी हामीले डेभलप गर्नुपर्ने र हाम्रो गाउँ कसरी अगाडि बढाउनु पर्ने यो टुरिज्म जुन टुरिज्म क्षेत्रमा पनि हामी अगाडि बढाउन सक्छौँ जस्तै हामीले यसलाई अलिकति डेभलपमेन्ट राम्रोसँगले गऱ्यौँ है उहाँको स्मारकहरू हामीले राख्न सक्यौँ यो एरियालाई अलिकति ब्युटिफिकेसन गऱ्यौँ यहाँ हामीले राम्रो राम्रो जग्गाहरू बनायौँ भने यहाँ त्यसै पनि हाम्रो डेभलपमेन्ट हुन्छ